दर्शकबिन नमस्कार। न्यूज 24 टेलिभिजनले प्रादेशिक रूपमा सञ्चालन गर्दै आइरहेको प्रदेश बहस कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। हामीले यस कार्यक्रम मार्फत प्रदेशको विकास र समृद्धिको मात्र नभई यस प्रदेशभित्र रहेका राजनीतिक, धार्मिक, सांस्कृतिक र सामाजिक यी सबै खाले गतिविधिहरूलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्नेछौँ। चर्चित भन्दा पनि विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता सम्भावनाहरूलाई खोज्दै यसै कार्यक्रम मार्फत राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो। दर्शकवृन्द, नेपाल सरकारले कोभिड-19 को नियन्त्रणको लागि भनेर गरेको लकडाउन खुलिसक्दा पनि बन्द गरेको सीमा नाका नखुलेकोले गर्दाखेरि सीमा क्षेत्रमा बसोबास गर्दै आएका आम जनताहरूलाई निकै शास्ति भोग्नु परिरहेको छ, जसले गर्दाखेरि सीमा क्षेत्रमा बसोबास गर्दै आएका स्थानीयवासीहरू अब आन्दोलनमा उत्रेका छन्। अब सरकारको योजना भने के त हो? यसै विषयलाई लिएर सहकर्मी हरिशंकर शर्माको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट। हालसम्म नेपाल भारत सीमा खुल्ला छ कि बन्द छ भन्ने विषय अन्यलमा परेको छ। नेपाल सरकारको निर्णय अनुसार मङ्सिर 30 गतेसम्म नेपाल भारत खुल्ला सिमाना बन्द राख्ने निर्णय गरिएको थियो, तर मङ्सिर 30 गतेपछिको निर्णय औपचारिक रूपमा हुन सकेन। नेपाल सरकारका प्रतिनिधिको भनाइ अनुसार मङ्सिर 30 गतेको मन्त्री परिषदको निर्णय अनुसार अर्को निर्णय नभएसम्म सीमा बन्दलाई निरन्तरता दिइने, तर नेपाल भारतसँग जोडिएका 11वटा नाकाहरूबाट आवत जावतलाई सहज बनाइनेछ, जसमा नेपाल भारतको मुख्य प्रवेशद्वार मानिने वीरगञ्ज रक्सोल नाका पनि एक हो। तसर्थ प्रष्ट रूपमा नेपाल भारत सीमा नाका बन्द राख्ने भन्दै अनौपचारिक रूपमा बन्द राख्ने नेपाल सरकारको आदेश छ, जसको पालना गर्दै वीरगञ्ज स्थित नेपाल भारत खुल्ला सिमाना बन्द हो कि खुल्ला हो भन्ने छुट्याउनै गाह्रो भएको छ। सर्वसाधारणलाई पैदल आवत जावतमा कुनै रोकटोक छैन, तर सवारी साधन आवत जावतमा रोक लगाइएको छ। प्रशासनले सवारी साधन आवत जावतमा रोक लगाइएको भनिए तापनि त्यहाँ खटेका सुरक्षाकर्मीहरूको मानसिकतामा भर परेको देखिन्छ। वीरगञ्ज भन्सार हुँदै कुनै बेला सानादेखि ठूला सवारी साधनहरूलाई आवत जावतमा रोकटोक छैन भने कुनै बेला मोटरसाइकल तथा 3 पाङ्ग्रे सवारी साधनहरूलाई पनि रोक लगाइने गरिएको छ, जसबाट सीमा वारिपारी आवत जावत गर्नेहरू चोर नाकालाई प्रयोग गरिरहेका छन्। वीरगञ्ज रक्सोल नाकाबाट अहिले दिनहुँ हजारौं सर्वसाधारणहरू आवत जावत गर्ने गरेका छन्, तर सीमा नाका बन्दको नाममा दुःख मात्रै दिने गरिएको पाइएको छ। यदि आवत जावत नै बन्द गर्ने हो भने औपचारिक रूपमा सीमा नाका खोल्नु पर्यो, नत्र औपचारिक रूपमा रोक नै लगाउनु पर्यो। तर कुनै ठोस निर्णय नगरेर नेपाल सरकारले पेन्डुलममा राखेको कारण सर्वसाधारणले शास्ति खेप्नु परिरहेको छ भने त्यही मौका छोपेर सुरक्षाकर्मीहरूले आफ्नो दुनो सोझ्याउने समेत कार्य गरिरहेका छन्। यही अवस्थालाई मध्यनजर गर्दै वीरगञ्ज स्थितका केही राजनैतिक दलका नेता कार्यकर्ताहरू सीमा औपचारिक रूपमा खोल्नुपर्छ भनेर करिब 25 दिनसम्म धरना दिए, तर कुनै आधिकारिक निर्णय भने हुन सकेन। सीमा बन्द राख्ने हो भने पूर्ण रूपमा बन्द नै राख्नु पर्यो, नत्र खुल्ला गर्ने भने औपचारिक रूपमा खोल्नु पर्यो भन्दै गरिएको आन्दोलनको पनि कुनै प्रतिफल भने आउन सकेन। गत हप्तादेखि मुलुकमा भएको राजनैतिक अस्थिरताको कारण उक्त निर्णय पनि अन्यलमा परेको छ। सीमा क्षेत्र औपचारिक रूपमा खुल्न नसक्दा यस क्षेत्र लगायत नेपाललाई नै अर्थतन्त्रमा क्षति पुगेको छ। सीमा बन्दको कारण राजस्व सङ्कलनमा कमी आउनुका साथै नेपाल भारत ओहोर दोहोर गर्ने मजदुरहरू पनि मर्कामा परिरहेका छन्। सरकारले नेपाल भारत खुल्ला सिमानालाई खोल्ने कि बन्द गर्ने विषयमा गरेको निर्णय आम सर्वसाधारण समक्ष पनि पुग्न नसकेको कारण पनि सीमा क्षेत्रका स्थानीयहरूले शास्ति खेप्नु परिरहेको छ। भारतीय सरकारले 2 महिना अघिदेखि नै सीमा खुल्ला गरेको छ भने नेपाल सरकारले हालसम्म कुनै ठोस निर्णय गर्न नसकेको कारण यस्तो अवस्था सृजना भएको हो। दर्शकवृन्द, आजको प्रदेश बहस कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल भारत खुला सीमा संवाद समूहका संस्थापक सदस्य ओम प्रकाश सराफ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईहरू यति बेला नेपाल भारत सीमा नाका खोल्नुपर्छ भनेर आन्दोलन गर्दै हुनुहुन्छ। खासमा यो कोरोनाको बेलामा सीमा नाका खोलिहाल्नुपर्ने कारण चाहिँ के? अब तपाईको अहिलेको वर्तमान अवस्थालाई हेर्दाखेरि तपाईको भारतले पनि आफ्नो सीमा चाहिँ खोलिसकेको अवस्था छ
र नेपालमा पनि कोरोना हेर्नुहुन्छ भने तपाईँको नियन्त्रणमा छ। अब कोरोनाको निहुमा चाहिँ यो नेपाल भारतको जुन वरदानको रूपमा खुला सीमा रहेको छ त्यसलाई मात्रै बन्द गरेर चाहिँ कोरोना नियन्त्रण हुने होइन। र अर्को कुरो के कि नामको मात्रै र तपाईँलाई खास गरी नेपालतिरबाट आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले चाहिँ नोक्सान हुने गरी जुन तरिकाले बन्द गरिएको छ त्यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण छ। त्यस कारणले अब तपाईँ हाम्रो नेपाल र भारतको सम्बन्ध हेर्नुहुन्छ कि यो जुन लगभग 1600-1700 किलोमिटरको खुला सीमा छ, यो चाहिँ हाम्रो चाहिँ छुट्टा छुट्टै देश भए पनि भौगोलिक जुन अवस्था छ, हाम्रो सांस्कृतिक अवस्था छ, जुन आवत जावतको जुन सरल सुविधा छ त्यसले चाहिँ त्यसले कदापि चाहिँ कहिले पनि रोकिएको थिएन के। त्यस कारणले गर्दाखेरि यो जुन कोरोनाको जुन समस्या छ यो नेपाल भारतको एउटा साझा समस्या पनि हो। त्यस कारणले यो नेपाल भारतको जनतालाई मात्र रोक्ने जुन देखाउने एउटा नाटक जस्तो गरिएको छ त्यसबाट चाहिँ कोरोना चाहिँ नियन्त्रण हुने, कोरोना चाहिँ बढ्ने घट्ने हुने होइन। यसले चाहिँ कुल मिलाएर चाहिँ हाम्रो नेपालको जुन आर्थिक समृद्धिको यात्रा छ, हाम्रो नेपाल भारतको जुन सांस्कृतिक, सामाजिक, राजनैतिक र जनता जनताको बीचको खास जुन सम्बन्ध छ, व्यापारिक सम्बन्ध छ, त्यसमा चाहिँ एउटा ठुलो दरार पैदा गर्ने काम भइरहेको छ र यसबाट ओभरअलमा नेपाललाई नै नोक्सान भइरहेको छ। त्यस कारणले हामी यो खुलालाई जुन हामी वरदानको रूपमा हामी उपभोग गर्दै आएका छौँ यो चाहिँ खुला राख्नुपर्छ भनेर हामी आन्दोलन गरिरहेका छौँ। अनि जस्तो अहिलेको परिस्थिति हेर्ने हो भने हामी आफै पनि कसैको घरमा पाहुना बनेर नजाउँ र कुनै पाहुनालाई आफ्नो घरमा नबोलाउँ है भने यो अवस्थामा तपाईँहरू यो सीमा नाका खोल्नुपर्छ भनेर आन्दोलन गर्दै हुनुहुन्छ, यो के ठिक हो? होइन, यो कुन लजिक हो कि तपाईँको साइडबाट लुकेर छुपेर जाँदा आउँदा चाहिँ कोरोना नफैलिने र वैधानिक रूपमा औपचारिक रूपमा चाहिँ जाँदा आउँदा चाहिँ कोरोना फैलिन्छ? जाँदा आउँदा त झन् व्यवस्थित गर्न सकिन्छ, झन् चेक जाँच गर्न सकिन्छ, झन् विभिन्न किसिमको तपाईँको मापदण्ड लगाउन सकिन्छ। त यसरी चाहिँ अहिलेको जुन अब त यस्तो अवस्था आइसकेछ कि लिभ विथ कोरोनाको अहिले अवस्था आइसकेको अवस्था छ। त्यस कारणले गर्दा चाहिँ त्यसको कोरोनाको निहुमा नेपाललाई जर्जर बनाउने, नेपाललाई बर्बाद गर्ने चाहिँ जुन काम भएको छ, काम भइराखेको छ र अहिलेको जुन अवस्था छ यो चाहिँ तपाईँ हेर्नुहुन्छ भने त्यो एकदमै मतलब कुनै त्यसको तुक नै छैन जुन तरिकाले बन्द गरिएको छ। त्यस कारणले त्यो एकदमै खुला गर्नुपर्छ, सहज गर्नुपर्छ भन्ने अभिप्रायले हामी चाहिँ सङ्घर्षमा छौँ। होइन, जस्तो यति बेला सीमा बन्दको कुरो गर्नुभन्दा पनि लकडाउन बन्द गर्नु पनि सरकारको बाध्यता थियो, त्यसै गरी लकडाउन खोल्नु पनि सरकारको एउटा बाध्यता नै हो होइन। अहिले कोरोनाको नियन्त्रण मात्रै भएको हो नि त, कोरोनाको अन्त्य भएको छैन। भोलिको दिनमा फेरि कोरोना फैलिन सक्ने पनि उत्तिकै सम्भावना छ र त्यसै गरी सीमा नाका बन्द गर्नु पनि त राज्यको एउटा बाध्यता नै हो। अब हामीले यो परिस्थितिमा एउटा रिस्क नै लिन किन खोज्दैछौँ त? होइन, त्यही म भन्दैछु कि जुन तरिकाले तपाईँको हाम्रो जुन खुला सीमा छ, जुन चाहिँ देखावटी रूपमा बन्द गरिएको छ, त्यो देखावटी रूपमा चाहिँ नाटक मञ्चन नहोस्। र अर्को कुरो के छ कि अहिलेको त अवस्था सामान्य अवस्था हो। अब त तपाईँको इन्टरनेसनल चाहिँ तपाईँको हवाई यातायात पनि खोलिराखेको अवस्था छ, भारतबाट पनि तपाईँको फ्लाइटहरू चाहिँ खुलेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ खास गरी जुन सीमाञ्चलको जनता छ, तराई मधेसको जनता छ, यसलाई चाहिँ तपाईँको यति कमजोर बनाउने काम गरिएको छ यो कोरोनाको निहुमा। हामीलाई लाग्छ कि जुन खास गरी सीमाञ्चलको जनताहरू जुन पहिला आफ्नो अधिकारको लागि होइन, मधेसको स्वाभिमानको लागि जुन लडाइँहरू सीमा नाकामा गएर गर्यो, सङ्घर्ष गर्यो, अनसन गर्यो, त्यसको बदला स्वरूप चाहिँ सरकारले यस्तो चाहिँ कङ्गाल बनाउने काम चाहिँ गरिराखेको छ। तपाईँले उदाहरणको रूपमा म भन्न चाहन्छु, अहिले बिहेवाडीको समय छ, तपाईँको यो महिनामा जुन लगनहरू थियो, अब जुन चाहिँ नेपाल भारत खुला चाहिँ सीमा हुँदाखेरि, आवत जावत सहज हुँदाखेरि चाहिँ भारतीय गाडीहरू आसपासका चाहिँ यहाँका जनताले चाहिँ 2000-3000मा भाडामा चाहिँ लिएर बिहेवाडी चाहिँ गर्थ्यो। तर त्यो बन्द भएको कारणले एकजनाको बिहे गराउनलाई एउटा गाडीको 30,000 20,000 रुपियाँ चाहिँ पे गरेर चाहिँ भाडामा गाडी लिएर चाहिँ बिहे गर्नुपर्ने बाध्यता आएको थियो। यो के हाम्रो मधेसी जनतालाई र यहाँको जनतालाई गरिब बनाउने काम होइन, कङ्गाल बनाउने षड्यन्त्र होइन। त्यस्तै तपाईँ हेर्नुहुन्छ भने नेपाल सरकारले चाहिँ हाम्रो कृषि प्रधान देश हो र बढी खेती किसानी तपाईँको तराई मधेसमा नै हुने गर्दछ। नेपाल सरकारले तपाईँको मल उपलब्ध गराउन सक्दैन,
खादहरू उपलब्ध गराउन सक्दैन, बिउहरू उपलब्ध गराउन सक्दैन र सीमाञ्चलका जनताहरूले गएर जोहो गर्छ। जोहो गरेर साइकलमा होस्, भडिया भएर होस्, चाहिँ 1-2 बोरा ल्याएर आफ्नो खेतमा चाहिँ त्यो लगाउने काम गर्छ। त्यो पनि तपाईँको रोकिएको छ। आफू चाहिँ उपलब्ध गराउन नसक्ने र उताबाट ल्याउन पनि नदिने, यस्तो चाहिँ सुनियोजित रूपमा चाहिँ हाम्रो चाहिँ समाजलाई, हाम्रो सोसाइटीलाई, हाम्रो यो नेसनलाई, स्टेटलाई नै एकदमै कमजोर बनाउने चाहिँ यो कदम हो। त्यस कारणले यो कोरोनाको निहुमा जुन यो षड्यन्त्र रचिँदैछ, यो चाहिँ आउने दिनको लागि पनि एकदमै घातक भइरहेको छ। अनि जस्तो यहाँले इन्टरनेसनल फ्लाइटको कुरो गर्नुभयो, यो इन्टरनेसनल फ्लाइटहरूबाट होइन यात्रुहरू नेपाल अवतरण गर्दाखेरि 72 घण्टाको PCR नेगेटिभ रिपोर्ट हुन्छ होइन, यात्रुहरू बस्ने सिटहरूलाई डिसइन्फेक्ट गरिन्छ, यात्रुहरू टच गर्ने पोइन्टहरूलाई सेनिटाइज गरिन्छ। एटलिस्ट त्यतिले चाहिँ एउटा मानिसहरूमा अलि राहत त हुन्छ। तर नेपाल भारतको सिमाना पहिलेदेखि खुला सिमानाको रूपमा खुला हुँदै आइरहेको छ र दैनिक हामीले हेर्ने हो भने दैनिक तपाईँको हजारौँको सङ्ख्यामा मानिसहरू आवत जावत गर्छ। अनि यसले कसरी कन्ट्रोल गर्छ त? म त्यही भन्दैछु। एउटा त म फ्लाइटको उदाहरण मात्रै भने, तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ कि जुन यति ठुलो हाम्रो विशाल चाहिँ सीमा छ, चाहिँ ल्यान्ड सीमा छ हाम्रो, मतलब यो भौगोलिक जुन सम्बन्ध छ, यसमा चाहिँ तपाईँको कर्फ्यू लागेको बेलामा पनि आवत जावत हुने गर्थ्यो। र अहिले तपाईँ हेर्नुहुन्छ भने हाम्रो नेपालबाट चाहिँ किनमेल गर्नदेखि लिएर अन्य कामको लागि बाध्यात्मक साइडवाला बाटोमा भएर पनि गइराखेको छ, उताबाट पनि केही मान्छेहरू आइराखेको छ। मेरो भनाइ के छ कि त्यो सार्थक चाहिँ कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने काम भइरहेको छैन। कारण कि मेरो भनाइ के छ कि यदि औपचारिक रूपमा खुल्यो भने हामी केही मापदण्ड लगाउन सक्छौँ, जस्तै तपाईँ फ्लाइटकै कुरा गर्नुभयो। तर यसरी चाहिँ अवैधानिक रूपले भइराख्दाखेरि त हामी केही नियन्त्रण, त्यसो भए त तपाईँहरूले पनि त आन्दोलन, तपाईँहरूले यो आन्दोलन सीमानाका खोल्नुभन्दा पनि सीमानाकालाई अझ कडाइ गर्नुपर्छ भनेर आन्दोलन गर्नुपर्ने हो नि त, होइन? होइन, यो कडाइको मतलब छैन। हाम्रो त यो कडाइ चाहिँ हामी गर्नै सक्दैनौँ। जुन तरिकाले हाम्रो भौगोलिक बनावट छ, हामी त्यसलाई त झन् सुव्यवस्थित गर्नुपर्छ, एकदमै सहज गर्नुपर्छ। एउटा चाहिँ देशको चाहिँ नामले सीमा चाहिँ कोडिए पनि नेपाल भारतको सम्बन्ध तपाईँको एकदमै प्रगाढ छ। यसलाई चाहिँ नियन्त्रण गर्न, यसलाई चाहिँ पुरै छेक्न चाहिँ एकदमै गाह्रो छ र तपाईँको व्यावहारिक जटिलता पनि छ। त्यस कारणले हामीले भनिरहेका छौँ कि यो अब यो नाटक बन्द गरौँ। सबैजना आम जनजनको आवाज यही छ कि यो नाटक बन्द गरौँ। यसले चाहिँ हाम्रो देशको समग्र, मात्र तराई मधेसको होइन, यो सम्पूर्ण देशको तपाईँको अर्थतन्त्र चौपट भइराखेको छ। यसले खास गरी यो कुरालाई हामी फोकस गर्छु कि खास गरी नेपालमा तपाईँको 70% तपाईँको टुरिज्म, पर्यटन क्षेत्र चाहिँ तपाईँको भारतीय पर्यटकबाट टेवा पुग्ने गर्दछ। त्यो चाहिँ खास गरी ध्वस्त भएको छ। हाम्रो पर्यटन व्यवसायीहरू एकदमै त्राहिमाम अवस्थामा छ। एउटा नेपाल सरकारले भिजिट नेपाल 2020 भनेर घोषणा गरेर पर्यटन व्यवसायीहरूलाई, होटल व्यवसायीहरूलाई अरबौँ चाहिँ लगानी लगाउनको लागि आह्वान गर्यो। र अर्को कुरो कि कोरोनाको नाममा अहिले कोरोना नियन्त्रणको अवस्था भए पनि सीमानाकाहरू बन्द गरेर उहाँहरूलाई झन् उठी बास लगाउने चाहिँ काम भइराखेको छ। यति मात्रै होइन, हामी त म भनिरहेछु कि साइडबाट गएर चाहिँ नेपालका चाहिँ जुन हाम्रो करेन्सीहरू छ त्यसबाट हामी किनमेल गरिरहेछौँ। हाम्रो चाहिँ आम्दानी उता इन्डियातिर गइराखेको छ। तर उतातिरको मान्छे गाडीहरू आउन नपाएर चाहिँ हाम्रो बजारहरू एकदमै सुनसान छ। हाम्रो तपाईँको यहाँ मात्र होइन, पोखरा, काठमाडौँ, हरेक तपाईँको जति पनि व्यापारिक क्षेत्रहरू छ, पर्यटकीय गन्तव्यहरू छ, त्यहाँ सबै सुनसान रहेको। जस्तो ओम प्रकाशजी, यहाँलाई मैले रोकेँ, यहाँलाई जानकारी पक्कै पनि होला कि यति बेला विश्वहरूमा हेर्ने हो भने कतिपय मुलुकहरूमा पुनः कोरोना सङ्क्रमण सङ्ख्या बढ्यो भनेर लकडाउन पनि जारी छ, कर्फ्यू जारी छ। र धेरै टाढाको कुरो पनि नगरौँ, हाम्रै छिमेकी राष्ट्र भारतकै कुरो गर्दाखेरि अहिले 1 करोड कोरोना सङ्क्रमणको सङ्ख्या नागिसकेको छ। अब तपाईँले यही बेलामा सीमानाका खोल्नुपर्छ भनेर दबाब दिइरहनु कतिको उचित होला? होइन, यो उचित भन्दा पनि यो व्यावहारिक र प्र्याक्टिकल कुरा हो होइन। भोलिको दिनमा कोरोना सङ्क्रमित वीरगन्जमा भोलिको दिनमा कोरोना सङ्क्रमण फैलिहाल्यो भने र त्यसले जुन अवस्था सिर्जना गर्छ त्यो अवस्थाको जिम्मेवारी कसले लिन्छ?
होइन यो नेपाल भारत जुन यो सीमा छ यसलाई म पहिला पनि भने कि देखावटी रूपमा बन्द गरेर अथवा खोलेर यो चाहिँ समाधान हुने र नियन्त्रण हुने होइन। यो त तपाईँको नेपाल र भारतको यस्तो सम्बन्ध छ, यस्तो तपाईँको भौगोलिक बनावट छ कि यो दुवै मिलेर एकीकृत योजना बनाउन सक्नुपर्छ। यो दुवै मिलेर, किनभने तपाईँ जति टाइट गरे पनि तपाईँ हेर्नुभयो या तराई मधेसको मात्रै कुरा नगरौँ, उता पश्चिमाञ्चलतिर पहाडी भेगमा पनि जब सीमाहरू चाहिँ बन्द गरिएको थियो, टाइट गरिएको थियो, मान्छेहरू बाध्यात्मक अवस्थामा तपाईँको नदीहरूमा हाम फालेर पनि नेपालमा आएको हो। त्यस कारणले हाम्रो जुन किसिमको यो सम्बन्ध छ, जुन किसिमको हाम्रो जुन एक अर्कासँग जुन हरेक किसिमको जुन तपाईँको सिमिलारिटी छ, जुन उताको असङ्ख्य मान्छे नेपालमा, यताको असङ्ख्य मान्छे भारतमा, यसलाई हामी चाहिँ कुनै पनि तरिकाले यस्तो चाहिँ यो नाटक मञ्चन गरेर यस्तो किसिमले कि हामी रोकिरहेछौँ, बन्द गरिरहेछौँ, यस्तो भनेर त्यो रोकिने अवस्था छैन। त्यस कारणले हामी के भनिरहेछौँ त्यसलाई व्यवस्थित गरौँ, त्यसलाई हामी यस्तो किसिमले गरौँ कि त्यो नेपाल भारत मिलेर कोरोनालाई कसरी लड्ने यसको लागि प्लान गरेर गर्नुपर्छ। जस्तै अन्यथा नलिदिनु होला होइन प्रकाशजी, तर तपाईँको भनाइ चाहिँ कोरोना फैलोस् तर वीरगञ्जको या भने नेपाल भारत सीमा नाका चाहिँ खोल्नुपर्छ भनाइमा हुनुहुन्छ तपाईँ? निश्चित रूपमा अहिलेको जुन तपाईँको अवस्था छ यो त्यस्तो किसिमको अवस्था छैन। अब त खोप पनि आइराखेको अवस्था छ। नेपाल सरकारले अब खोप कसरी किन्ने, जनताहरूलाई चाहिँ राहत कसरी उपलब्ध गराउने, उठीबास हुन लागेको व्यापारीहरूलाई कसरी चाहिँ फेरि रिभाइभ गराउने, टुरिज्मलाई कसरी रिभाइभ गराउने, त्यतातिर ध्यान दिने हो। यो चाहिँ तपाईँको यो राजनैतिक प्रतिशोध, अब नेपाल भारतको त्यो विभिन्न किसिमको इस्युहरू छ, मुद्दाहरू छ, त्यसको निहुमा चाहिँ यो चाहिँ जुन यो बन्दिस लगाउने काम भइराखेको छ। तपाईँले भन्दै यो फ्युचरमा यो डकुमेन्टेसन देखाएर कि हामी यति दिन बन्द गरेका थियौँ, बन्द गरेर केही चाहिँ आक्रोशहरू आन्दोलनहरू भएन, त्यस कारणले यसलाई सधैँको लागि हामी बन्द गरौँ, त्यस्तो पनि सोच हुन सक्छ। तर त्यो नेपालको लागि, यो तराई मधेसको लागि मात्रै होइन, पुरै नेपालको लागि नै यो दुर्भाग्य हुनेछ। त्यस कारणले अहिले नै हामी सपुत मात्रै तराई मधेसको जनता होइन, पुरै नेपालभरिको जनता एकदमै सचेत हुन जरुरी छ। किनभने हाम्रो रोजीरोटीदेखि लिएर हरेक कुराहरू हामी एक अर्कामा निर्भर छौँ। त्यस कारणले यो हाम्रो चाहिँ यो मिलेर एकीकृत प्रयास गरेर यदि कोरोना नियन्त्रणकै कुरा छ भने एकीकृत प्रयास चाहिँ हामीले गर्नुपर्छ। जनताले पनि जुन प्रकारले एउटा स्वास्थ्य न्यूनतम मापदण्ड अपनाउनु पर्ने हो त्यो अपनाएको कतै पनि देखिएको छैन, यहाँलाई पनि पक्कै पनि जानकारी होला। र त्यसमाथि जाडोको महिना छ र WHO ले पनि यो महिनामा खास गरी यो मौसममा कोरोना संक्रमण फैलिने सम्भावना छ भनेर चेतावनी पटक पटक दिँदै आएको छ। र तपाईँले फेरि यही बेलामा यो सीमा नाका खोल्नुपर्छ भनेर दबाब दिँदै हुनुहुन्छ, यो उचित हो? तपाईँ धेरै राम्रो कुरा गर्नुभयो। नेपाल सरकारले चाहिँ आफ्नै ठुला बडा नेताहरूले चाहिँ मापदण्ड नअपनाउने, मास्क पनि नलगाउने, नाना थरीको तपाईँको आम सभाहरू गर्ने, नाना थरीको तपाईँको राजनीतिक नौटङ्कीहरू गर्ने, भिडभाड गर्ने, त्यो सब गर्दाखेरि कोरोना चाहिँ नसर्ने, त्यसको लागि त राज्य जिम्मेवार हुनुपर्छ नि। अहिले तपाईँको इन्टरनल जुन हाम्रो नेपालकै मान्छेहरू छ, जुन तरिकाले चाहिँ अहिले जुन भिडभाड बढेको छ, जुन तरिकाले मास्कको चाहिँ प्रयोगहरू भइराखेको छैन, जुन तरिकाले पहिला जुन सेनिटाइजदेखि लिएर विभिन्न किसिमको मापदण्डहरू अपनाइन्थ्यो, त्यो सबै अहिले तपाईँको गौण भएको कुरा हो। त त्यो सब कुरामा ध्यान नदिने र मात्र एउटा कुरा खालि यो देखावटी रूपमा नेपाललाई नोक्सान हुने गरी यो खुल्ला जुन सीमा छ त्यसलाई बन्द गरेर मात्रै यो चाहिँ कोरोना नियन्त्रण हुन्छ यो भन्नु एकदमै तपाईँको हास्यास्पद हो। त्यस कारणले गर्दाखेरि आफै भित्र नेसनको भित्र पनि चाहिँ राज्य कति जिम्मेवार छ, कति जनताप्रति उत्तरदायी छ, कति जनताप्रति जवाफदेही छ, यो कुराहरू चाहिँ देखिराखेको छैन। मात्र एउटा कि कोरोनाका नाममा हामीले के गरिरहेका छौँ, नियन्त्रणको नाममा कि हामी नेपाल भारतको खुला सीमालाई हामी बन्द गरेका छौँ। खालि नेपाल भारतको खुला सीमालाई बन्द गरेर कोरोना नियन्त्रण हुन्छ कदापि हुन सक्दैन। त्यस कारणले गर्दा हामी जुन तरिकाले त्यसको जुन मापदण्डहरू अपनाउनु पर्ने हो आन्तरिक रूपमा भए पनि हामी अपनाऊ, हामी गरौँ। उतातिरबाट आउने पनि टुरिस्टहरू हुन्छ, विभिन्न तपाईँको व्यापारिकदेखि लिएर हरेक हिसाबले मान्छेको आवागमन भइरहेछ, त्यसमा मास्कदेखि लिएर सरसफाइदेखि लिएर सेनिटाइजरदेखि लिएर सबै चिज गरेर त्यो पनि हामी सहज र सुचारू गरौँ। त्यो हाम्रो जोरदार तरिकाले हाम्रो माग छ, यसरी हामी गरिरहेका छौँ। त्यस कारणले यो आवाज हामी बुलन्द गरेका छौँ।
जस्तो अब हामी कोरोना संक्रमणको बारेमा छलफल गरौँ, यति बेला वीरगञ्ज महानगरपालिकामा कोरोना संक्रमणको संख्यामा कमी आएको छ। अब यो तपाईँलाई यो तथ्याङ्कप्रति कतिको विश्वास छ? होइन, तपाईँको जुन तरिकाले वीरगञ्जमा चाहिँ पछिल्लो चाहिँ जुन एकदमै हट स्पट बनिरहँदा यहाँका नागरिक सरोकार समितिदेखि लिएर यहाँका राजनीतिक दलदेखि लिएर यहाँका स्थानीय प्रशासनदेखि लिएर पुलिस प्रशासनदेखि लिएर मिडियादेखि लिएर चिकित्सक स्वास्थ्यकर्मी लगायत सम्पूर्णको जुन एकीकृत पहल र प्रयासहरू भयो त्यसमा निश्चित रूपमा त्यो फेजलाई हामी जित्न चाहिँ सफल भयौँ। एकदमै आक्रान्त अवस्था थियो, एकदमै दयनीय अवस्था थियो, त्यसलाई चाहिँ सबैको सामूहिक प्रयासले यसलाई चाहिँ हामी जित्न सफल भयौँ र त्यसको चाहिँ फलस्वरूप अहिले चाहिँ अवस्था देखिराखेको छ। र त्यस्तै हाम्रो जुन अस्पतालको पनि PCR ल्याबदेखि लिएर सबैलाई जुन तरिकाले व्यवस्थितहरू गरियो सबैको दबावमा पहलमा, त्यो तरिकाले तपाईँको धेरै जस्तै कि CDO चेन्ज भयो, उहाँ आएपछि एकदमै एक्टिभली काम गर्नुभयो। नारायणी अस्पतालको मेसिउ आयो, उहाँले पनि व्यवस्थित तरिकाले चाहिँ काम गर्नुभयो। यसरी गरेर सबै मिलेर चाहिँ कामहरू भयो र त्यसको फलस्वरूप अहिले तपाईँ हामी निर्वाध रूपमा बजारमा हिँड्न सकिराखेका छौँ। सबैजना आफ्नो व्यापार व्यवसायलाई रिभाइभ गर्न सकिराखेको छ र जुन जहाँसम्म तथ्याङ्कको कुरा छ WHO देखि लिएर तपाईँको नेपाल सरकारले पनि भनिराखेको छ कि कन्ट्याक्ट ट्रेसिङ गरौँ, जथाभावी जहाँ पायो त्यहाँ हामी कोरोना टेस्ट नगरौँ र टेस्टिङ अहिले पनि जारी राखेको छ। कसैलाई केही त्यस्तो किसिमको लक्षणहरू देखिराखेको छ भने त्यसको टेस्ट भइराखेको छ र यदि टेस्ट हुँदाखेरि पोजिटिभ देखियो भने त्यसको कन्ट्याक्टमा रहेकोहरूको पनि टेस्टिङ भइराखेको छ। यस कारणले हामी वीरगञ्जवासी कोरोनामाथि अहिलेसम्मको अवस्थामा हामी जित हासिल गरेकै हो, यसमा कतै कुनै दुई मतको कुरा छैन। तर त्यति मात्रले पुग्दैन, आगामी दिनमा पनि हामी सचेत हुन जरुरी छ। आगामी दिनमा पनि हामी कसरी चाहिँ यसलाई नियन्त्रण गरेर राख्ने, कसरी यसलाई फैलिन नदिने, त्यसको लागि हामी सबै मिलेर काम गर्नै पर्छ र त्यसको जिम्मेवार हाम्रो स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर स्थानीय प्रशासनदेखि लिएर नागरिक समाज सबै चाहिँ मिलेर चाहिँ काम गर्नुपर्छ र त्यसको लागि प्लान B हामी सेट गर्नै पर्छ। हस् त, हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यस्तो सान्दर्भिक विषयमा चाहिँ कुरा राख्ने मौका दिनुभयो। खास गरी हाम्रो भिजिट मधेस राष्ट्रिय संयोजकको तर्फबाट पनि म ओम प्रकाश सराफको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको न्युज 24लाई पनि एकदमै सम्पूर्ण परिवारलाई थ्याङ्क यू भेरी मच। हस्, धन्यवाद। त्यसै गरी हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ पर्सा जिल्लाका प्रमुख जिल्ला अधिकारी आसमाङ तामाङ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो यति बेला नेपाल सरकारले नेपाल भारत सीमानाका बन्द गरेको अवस्था छ र सोही कारणलाई लिएर यति बेला स्थानीयवासीहरू पनि विरोध गरिरहेका छन्। खासमा यो नेपाल सरकारको योजना के हो? नेपाल सरकारले कोभिडको नियन्त्रणलाई नै मध्यनजर गरेर 3वटा नीतिहरू अवलम्बन गरेको छ र त्यसलाई स्थानीय प्रशासनले पनि अवलम्बन गरेको छ। पहिलो हाम्रो निषेध थियो। हामीले पूर्ण रूपमा चाहिँ बोर्डरमा कुनै पनि आवागमनलाई चाहिँ दिएनौँ, निषेधको नीति लियौँ। त्यसपछि हामीले अलिकति निरुत्साहित गऱ्यौँ, कमसेकम चाहिँ कोभिड फैलिरहेको छ, सङ्क्रमणको बढ्दो क्रम छ, तपाईँहरू कमसेकममा चाहिँ बोर्डरमा नगइदिनुहोस्, भिडभाड नगर्नुहोस् भनेर हामीले कमसेकम निरुत्साहित गऱ्यौँ। दोस्रो चरण र तेस्रो चरण भनेको चाहिँ करिब 4 चाडबाड आएको अवस्थामा हामीले सहजीकरण गऱ्यौँ। मूलत रूपमा चाडबाड र बिहाको कारणले चाहिँ सहजीकरण गऱ्यौँ। बोर्डरको कन्सेप्टमा सरकारको जे नीति छ त्यही नीति अन्तर्गत हामीले 3वटा नीति अवलम्बन गऱ्यौँ र अहिले नेपाल सरकारको मङ्सिर 30 गतेको निर्णयअनुसार अर्को व्यवस्था नभएसम्मको लागि हाम्रो अन्तर्राष्ट्रिय सीमा चाहिँ बन्द रहनेछ र तीमध्ये हाम्रो 11वटा नाका चाहिँ खुला छ। तीमध्ये एक ठाउँ चाहिँ हाम्रो शङ्कराचार्य गेट पनि हो। त्यसमा मूलत रूपमा 3 प्रकृतिका मान्छेहरू, हामी एउटा चाहिँ विदेशबाट आएका नेपाली दाजुभाइलाई हामी आफ्नो प्रोटोकल अनुसार दिन्छौँ। दोस्रो चाहिँ स्वास्थ्य उपचार गर्न आएका व्यक्तिहरू। तेस्रो पोइन्टमा चाहिँ टेक्निकल मेन पावरलाई चाहिँ हामी सहज रूपमा अहिले पनि आवागमनको चाहिँ पहुँच दिन्छौँ र ती बाहेक चाहिँ अब केही बेसमा चाहिँ सहजीकरण चाहिँ गरिएको अवस्था हो। जस्तो यहाँले भन्नुभयो नेपाल सरकारले मङ्सिर 30 गते सीमानाका खोल्ने निर्णय गरेको थियो, फेरि पछिल्लो समयमा आएर अब अर्को निर्णय नजारी भएसम्म सीमानाका बन्दै हुने अवस्था छ। यो नेपाल सरकारले पटक पटक आफ्नो निर्णय पछाडि हट्नुको कारण के हो? होइन, मलाई लाग्छ यो कोभिडको जोखिम अहिले पनि यथावत छ, नम्बर 1। दोस्रो पोइन्टमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि यसको कोभिडको जोखिम चाहिँ त्यही रूपमा बढिरहेको अवस्था छ। तेस्रो अवस्थामा चाहिँ कोभिडलाई पूर्ण रूपमा नियन्त्रण गर्नको लागि जुन भ्याक्सिनमा जानुपर्ने थियो त्यसको लागि केही टाइम लाग्न सक्छ। त्यसै कारणले पनि नेपाल सरकारले समग्र देशको अवस्थालाई विश्लेषण गरेर यो निर्णय लिएको हो। र मलाई अर्को चाहिँ के लाग्छ भने
जब यहाँबाट असारमा खुला गऱ्यौँ त्यो बेला चाहिँ 25,000 भन्दा बढी नेपालीहरू विदेशी भनौँ वा नेपाली भनौँ ती मान्छेहरू चाहिँ भारतमा गएको अवस्था छ। यदि ती मान्छेहरू चाहिँ फेरि नेपालमा इन हुने हो भने यसले कोभिडको सङ्क्रमण चाहिँ फेरि फैलिन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यही कारणले पनि यो नाका चाहिँ हामीले आगमन चाहिँ रोक लगाएको हो। यद्यपि नेपाल सरकारलाई आवश्यक पर्ने कुराहरू हामीले मालबागलाई आइसिपी आइसिडी र मेन गेटबाट हामीले सहज रूपमा आपूर्ति दिएका छौँ। त्यसले गर्दा चाहिँ मलाई लाग्छ असहजता भनेको चाहिँ केही छैन। र एउटा पछिल्लो अवस्था हेर्ने हो भने हाम्रो भन्सारकै रूपमा भन्सारलाई हेर्ने हो भने समग्र भन्सारको करिब करिब 89% चाहिँ हाम्रो राष्ट्र सङ्कलन भएको अवस्था छ। भनेपछि हरेक दृष्टिकोणले आवश्यक वस्तुले आउन दिएका छौँ, मान्छेलाई पनि आउन दिएका छौँ, तर अनधिकृत रूपमा चाहिँ व्यक्तिहरू नआओस् भन्ने चाहिँ सरकारको निर्णय हो। हामी यसलाई फलोअप गरिरहेछौँ। यहाँले यो भनिरहँदाखेरि अहिले पनि त सीमानाकामा मानिसहरूको आवाजावत त कायमै छ त, सीमानाका बन्द भए तापनि यसप्रति यहाँलाई ध्यान छ कि छैन? होइन, स्पष्ट रूपमा हामीले के भनेका छौँ भने शङ्कराचार्य गेट भनेको नेपालको 11वटा गेटहरू मध्येमा एउटा खोलिने गेट हो। त्यहाँबाट हामीले निश्चित प्रक्रिया र विधिको आधारमा आगमन दिनु भन्ने सरकार होइन। मैले मुख्य नाकाको कुरा गरेँ होइन, जस्तो सानातिना गरी सबै नाकाहरूमा पनि अहिले मानिसहरूको आवाजावत भइ नै रहेको छ। यहाँलाई पनि जानकारी भएकै होला, लुकीछुपी यो सीमा नाकाबाट आउने जाने क्रम जारी नै छ। यहाँलाई यो जानकारी छ कि छैन? मैले तपाईँलाई सुरुवातमा पनि कुरा गरेँ, अहिले चाहिँ हाम्रो सहजीकरणको पाटो हो। पहिला निषेध, त्यसपछि निरुत्साहित र हामीले सहजीकरणको पाटो र कुनै अति आवश्यक सेवामा हामीले सहजीकरण गरेका छौँ। मैले सबै रूपमा प्रतिबन्ध 107 किलोमिटर चाहिँ बोर्डर छ, 7 किलोमिटर बन्द हो भनेर चाहिँ म भन्न सक्दिनँ। तर यद्यपि के हो भने हाम्रो 15वटा बिओबी स्थापना भएको छ, त्यसमा करिब चाहिँ 800 भन्दा बढी सशस्त्र प्रहरीको हाम्रो डिप्लोय छ। दोस्रो पोइन्टमा हाम्रो नेपाल प्रहरीको 25 युनिट छ भनेपछि सशस्त्र प्रहरीको 15वटा बिओपी र त्यसबाट फरवार्ड हाम्रो एफओबी छ, त्यसमा रहेको डिप्लोय नेपाल प्रहरीको 25 ठाउँमा रहेको प्रहरीले गर्दा हामी भन्छौँ त्यस्ता अनधिकृत व्यक्तिहरू चाहिँ आवागमन चाहिँ छैन, हामीले रोक लगाएकै छौँ। अनि जस्तो अब सीमा क्षेत्र सीमा निरका मानिसहरू चाहिँ स्थानीयवासीहरूको भनाइ चाहिँ के छ भने कहिलेकाहीँ त्यहाँ खटिएका सुरक्षाकर्मीहरू मन लागे रोकटोक गर्ने, मन नलागे सहजै रूपमा आउन जान दिने। यदि यही अवस्था छ भने योभन्दा राम्रो त आधिकारिक रूपमा सीमा नाका बन्द गर्नु भन्दा पनि खोलेकै ठिक छ नि? होइन, यो चाहिँ म विश्वास गर्दिनँ। हामीले 3वटा जे नीति अन्तर्गत छ, जिल्ला सुरक्षा समितिको निर्णय, डिसिएमसीको निर्णय, नेपाल सरकारको जे निर्णय छ त्यो निर्णयको चाहिँ हाम्रो सुरक्षाका सबै निकायहरूले चाहिँ फलोअप गरेका छन्। त्यस्तो चाहिँ होइन। जस्तो यहाँ नेपाल सरकारले सीमा नाका बन्द गर्ने निर्णयमा साँच्चै नै वीरगञ्जमा कोरोना नियन्त्रण भएकै हो त? यहाँलाई साँच्चै के लाग्छ त? यसको यथार्थ चाहिँ म अलिकति ब्याकग्राउन्डमा जाने हो भने हाम्रो साउनको 1 गतेसम्म 156 जना थियो। साउनको 8 गतेबाट भाद्रको 11सम्म 2020 पुगेको छ। त्यो सङ्ख्या करिब 1800 चान्जु चाहिँ हाम्रो सङ्ख्यात्मक रूपमा बढी भएको छ। त्यसपछि यो एकदम घट्दो क्रममा अहिले 3110 मात्रै छ भनेको जम्मा 1010 मात्रै बढेको छ 3-4 महिनाको बिचमा। यो अवस्थाले हेर्ने हो भने हाम्रो सीमा नाका चाहिँ हाम्रो निषेधको कारणले कोही पनि व्यक्तिहरू चाहिँ हामीसँग इन हुन पाएनन् र यहाँका भएका मान्छेहरू पनि हामीले चलायमान हुने अवस्था दिएनौँ र यहाँ कोही भएका मान्छेहरू पनि काठमाडौँमा चाहिँ वा अन्य ठाउँमा जानुभयो र यो ठाउँ चाहिँ सुरक्षित भयो। यो निषेधकै कारणले यो नाका चाहिँ रोकेकै कारणले चाहिँ अहिले जुन कोभिड नियन्त्रण छ यसको पहिलो कारण चाहिँ नाकै हो। नाका चाहिँ हामीले नियन्त्रण गरेका छौँ। जस्तो यति बेला वीरगञ्जको अवस्था हेर्ने हो भने पक्कै पनि कोरोना नियन्त्रण त भएकै हो, तर जुन प्रकारले एउटा आम जनताले स्वास्थ्य न्यूनतम मापदण्ड अपनाउनु पर्ने हो, यो सामाजिक दूरी भयो, त्यसै गरी मास्क लगाउनु पर्ने हो, यस्ता खालका कुनै पनि महत्त्वपूर्ण कुराहरूलाई फलो गरेको नियमहरूको पालना गरेको चाहिँ पाएको छैन र यसलाई जिल्ला प्रशासन कार्यालयले नियन्त्रणमा लिन नसकेको हो कि होइन? अहिले वीरगञ्जमा कोरोना नै छैन, कोरोना आइसकेपछि हामी अब नियन्त्रणको कार्यमा अघि बढौँला भनेर त्यो परिस्थितिलाई कुरेर बसेको हो तपाईँ? यो चाहिँ अब हाम्रो जुन कोभिड नियन्त्रणको लागि पहिलो जुन 3वटा स्टेप तपाईँले भन्नुभयो, फिजिकल डिस्टेन्स, मास्क र सेनिटाइजरका कुराहरू, अब यसमा मास ग्यादरिङको लागि हामीले निरुत्साहित गरेकै हो। पछिल्लो अवस्था नेपाल सरकारले असोज 1 गतेबाट कार्यालयहरू खुला भयो। मेरै कार्यालयमा तपाईँ देख्नुहुन्छ डेली 400 देखि 500 मान्छे, आजभोलि त करिब 1000मा होला, त्यत्रो मान्छे आछ। हाम्रा साथीहरू यति पेपर वर्क गरिरहनु भएको छ, नम्बर 1। त्यसपछि हाम्रो मालपोत, नापी जो सार्वजनिक सेवा बढी प्रभाव हुने कार्यालयहरू छन्, ती कार्यालयहरू अवस्था र बजारको अवस्थालाई हेर्ने हो भने म मेरै अड्डादेखि अरू अड्डासम्म हेर्ने हो भने पनि कोभिड चाहिँ नियन्त्रणमा छ। किनकि यदि कोभिड नियन्त्रण नभएको भए मेरो कोही पनि स्टाफ कोभिडबाट बच्ने थिएन, म आफै पनि बच्ने थिएन, किन म यति चाहिँ पेपर वर्क गरेको छु।
भनेपछि पहिला कोभिड नियन्त्रण छ नम्बर 1। दोस्रो पोइन्टमा हामीले के भनेका छौँ भनेर चाहिँ कोभिडसँग अलिकति हेर्ने हो भने हाम्रा जुन बजार क्षेत्रमा अलिकति जुन 3वटा आयाम छ ती आयामलाई कार्यान्वयन गर्नको लागि दण्डात्मक नीति धेरै अवलम्बन गऱ्यौँ। सरकारले आम नागरिकको लागि बनाएको पोलिसी जो आफ्नो लागि बनाएको छ उहाँकोहरूलाई बनाएको छ उहाँहरूले पालना गर्न चाहिँ अलि गर्नु भएन। यो सरकारको आदेश वा हाम्रो आदेशलाई चाहिँ उहाँले अवज्ञा गर्नुभयो, हेलचेक्राइ गर्नुभयो र यो चाहिँ जति दण्डात्मक नीति अवलम्बन गर्यो यसले सोल्युसन चाहिँ आएन। नआइसकेपछि हामीले के गर्यौँ भने कोभिडको नियन्त्रणात्मक अवस्था र आम नागरिकलाई सचेत पनि गराउने तर यो पछिल्लो जुन कन्सेप्ट छ कोभिड सँगै बाँच्ने सँगै खेल्ने सँगै नीति हामीले त्यो नीति ल्यायौँ र त्यही नीति अन्तर्गत हाम्रा बजार क्षेत्र सबै खुला छन्, आर्थिक गतिविधि सबै खुला छन्, विद्यालयहरू हामीले खुलाइसकेको अवस्था छ र केही सरकारले जुन प्रतिबन्ध लगाएको छ ती प्रतिबन्धित सेवादेखि बाहेक सबै खुला छ। र पछिल्लो अवस्था हेर्यो भने 70 जना मान्छेको जो सिम्प्टोमेटिक त्यसपछि चाहिँ सस्पेक्टेड केस छ त्यसको परीक्षणमा जम्मा 3 जना मात्रै मान्छे सङ्क्रमित छ नम्बर 1। दोस्रो पोइन्टमा ती सङ्क्रमितको भ्यालु पनि 27 भन्दा बढी छ भने जसले चाहिँ कमिटी स्प्रेड गर्न सक्दैन। अनि यही आधारले पनि के हो भने हामीले अर्थतन्त्रलाई चलायमान बनायौँ, व्यक्तिको जनजीवनलाई सहजता बनायौँ। त्यो चाहिँ सहजता बनाए पनि कोभिड चाहिँ स्प्रेड नहुनु भनेको कोभिड नियन्त्रणात्मक अवस्था हो। हामीले यसरी लिएका चाहिँ छौँ। अब जस्तो यहाँ पर्सा जिल्लाको प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ र त्यो हैसियतको नाताले यहाँले यति बेला वीरगञ्ज महानगरपालिकामा कोरोनाको अवस्था कस्तो छ यति बेला? अब ठ्याक्कै मैले भने पछिल्लो अवस्था 70 जनाको परीक्षणमा जम्मा 3 जना मात्रै हाम्रो सङ्क्रमित देखिएको छ। त्यो पनि मैले फेरि पनि भने जुन हाम्रो सिम्प्टोमेटिक सस्पेक्टेड केस हो यो चाहिँ करिब कोभिड चाहिँ पूर्ण रूपमा चाहिँ नियन्त्रणको अवस्था हो। मैले मेरो कार्यालय भने, सार्वजनिक सेवा प्रयोग गर्ने कार्यालय भने, त्यसपछि डे ड्युटी चाहिँ काम गर्ने हाम्रो स्वास्थ्य कर्मीहरूको अवस्थालाई भने, नेपाल प्रहरीको अवस्था, सशस्त्र प्रहरीको अवस्था, यी सबै अवस्था विश्लेषण गर्ने हो भने र बजारको अवस्था पनि विश्लेषण गर्ने हो भने कोभिड चाहिँ एकदम नियन्त्रणमा चाहिँ रहेको छ। जस्तो राज्यले सामाजिक दूरी अपनाउनु पर्ने, मास्क लगाउनु पर्ने भनिरहँदाखेरि अहिले हाम्रो देशमा जुन प्रकारले राजनीतिक परिवर्तन आयो त्यस पश्चात यति बेला राजनीतिक पार्टीहरू सडक सङ्घर्षमा उत्रेका छन्। अहिले त यहाँ लाग्दैन अहिले सीमाभन्दा बढी खतरा, बढी जोखिम सडक बनेको छ भनेर? म एउटा मेरो चाहिँ पर्सनल अनुभव पनि हो। पर्सावासीको मनोबल यति बढ्या छ र त्यो मनोबलकै कारणले कोभिड सहज रूपमा नियन्त्रण भएको छ। अब मनोबल नै बढिसकेपछि मलाई लाग्छ तपाईँले जुन दलका कार्यक्रमबाट इङ्गित गर्नुभएको होला सबै पर्सावासीको मनोबल बढेको कारणले कोभिडले चान्चुरी रूपमा आक्रमण गर्नै सक्दैन अर्थात् चाहिँ सङ्क्रमण गर्न सक्दैन। त्यो कारणले अहिलेको जुन हामीले गतिविधि देखेका छौँ त्यो गतिविधि कारणले चाहिँ कोभिड वर्ष चाहिँ लाग्दैन। यद्यपि के हो भने अन्तर्राष्ट्रिय सीमा चाहिँ हामीले खुला गऱ्यौँ भने अहिले बेलायतबाट चाहिँ जुन कुरा आइरहेछ त्यसपछि अरू देशमा पनि कुराहरू आइरहेछ त्यस्ता जुन अर्को फेजको अर्को चरणको चाहिँ कोभिड आयो भने चाहिँ त्यो चाहिँ डरलाग्दो अवस्था हो। त्यो कारणले पनि हाम्रो बोर्डर चाहिँ सिल हुनुपर्छ, टाइट हुनुपर्छ भन्ने सरकारको मान्यता हो। हामीले पनि ती अन्तर्गत चाहिँ काम गरिरहेका छौँ। हस्, हामीलाई समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ र तपाईँको टिभीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस्त दर्शकवृन्द, न्युज 24 टेलिभिजनले प्रादेशिक रूपमा सञ्चालन गर्दै आइरहेको प्रदेश बहस कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। नमस्कार।